नमस्कार, तपाईँहरू सबैजनालाई आज म मोबाइलमा मोबाइल भन्दा पनि यो ल्यापटपमा है मैले आज यो ल्यापटपमा चाहिँ इमेल एड्रेस चाहिँ कसरी बनाउने है इमेल अकाउन्ट अथवा जिमेल अकाउन्ट चाहिँ कसरी बनाउने भनेर चाहिँ मैले तपाईँलाई चाहिँ होइन सहजीकरण गर्न गइरहेको छु। तसर्थ यदि तपाईँलाई होइन गुगल अकाउन्ट खोल्नलाई केही समस्या छ भने तपाईँहरूले यो भिडियो लिएर तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ र म तपाईँलाई स्क्रिन सेयर गरेर तपाईँलाई चाहिँ मैले जिमेल अकाउन्ट चाहिँ खोल्न सहयोग गर्छु है त। ओके, हामी सबैभन्दा पहिला चाहिँ हामी डेस्कटपमा जान्छौँ है। सबैभन्दा पहिला हामी कहाँ जान्छौँ? डेस्कटपमा जान्छौँ है। यस्तो डेस्कटप त तपाईँको सबैको ल्यापटपमा यस्तो हुन्छ होइन। ल्यापटपमा अब तपाईँहरूले यहाँ चाहिँ गुगल क्रोम डाउनलोड गर्नुभएको छ कि छैन होइन, पहिला चाहिँ सबैभन्दा पहिला जिमेल अकाउन्ट क्रिएसनको लागि के चाहिन्छ त तपाईँलाई? गुगल क्रोम चाहिन्छ, यो ब्राउजर हो है। यो ब्राउजर बिना हामीले कुनै पनि इन्फर्मेसनहरू हामीले सर्च गर्न सक्दैनौँ। त्यसैले है मैले चाहिँ यहाँ चाहिँ सबैभन्दा पहिला गुगल क्रोममा चाहिँ मैले के गरेँ, क्लिक गरेँ है। मैले के गरेँ, गुगल क्रोममा चाहिँ के गरेँ, क्लिक गरेँ। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ है तपाईँको ल्यापटपमा। हेर्नुहोस् है राम्रोसँग, म तपाईँलाई स्पोट लाइट प्रयोग गरेर म तपाईँलाई देखाउँछु है। यसरी यस्तो प्रकारको इन्टरफेस खुल्यो होइन। तपाईँहरूले गुगल भनेको छ, तपाईँहरूले सर्च गुगल अरू टाइप युआरएल भनेको छ। अब तपाईँले यहाँ जिमेल लेख्नुहोस् है, जिमेल अथवा यहाँ आएछ तपाईँको नाउन पनि सक्छ। त्यसैले तपाईँले के लेख्नु पऱ्यो, जिएमएआइएल जिमेल भनेर सर्च गर्नु पऱ्यो है, इन्टर थिच्नु पऱ्यो है। अब मैले जिमेल हालेर इन्टर थिचेँ। अब यहाँ इमेल जिमेल गुगल भनेको छ, त्यसपछि गुगल अकाउन्ट साइन इन भनेको छ। यदि तपाईँले गुगल अकाउन्ट पहिले नै बनाइसक्नु भएको छ भने तपाईँले यो साइन इन गर्दा हुन्छ, होइन भने तपाईँले के गर्नु पऱ्यो त तपाईँले चाहिँ हेर्नुहोस् त तलपट्टि यो स्क्रोल गर्दै जाँदाखेरि है, यहाँ तल स्क्रोल गर्दै जाँदाखेरि तल जानुहोस् अनि यहाँ चाहिँ के आउँछ त के आउँछ, क्रिएट जिमेल भनेर आउँछ है। हेर्नुहोस् त यहाँ क्रिएट अ जिमेल अकाउन्ट भनेर चाहिँ के भनेको छ, यहाँ देखाएको छ। तपाईँले त्यसमा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो है। क्लिक गरिसकेपछि यस्तो प्रकारको चाहिँ इन्टरफेस खोल्छ। हेर्नुहोस् त क्रिएट अ जिमेल अकाउन्ट भनेको छ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ यहाँ है। टु साइन अप फर जिमेल क्रिएट अ गुगल अकाउन्ट, यु क्यान युज द युजर नेम एन्ड पासवर्ड पासवर्ड टु साइन इन टु द जिमेल एन्ड अदर गुगल प्रडक्ट लाइक युट्युब, गुगल प्ले एन्ड गुगल ड्राइभ भनेको छ है। अनि साइन अप फर द गुगल अकाउन्ट भनेको छ, तपाईँले गो टु गुगल अकाउन्ट साइन इन पेज भनेको छ, अनि क्लिक क्रिएट अकाउन्ट भनेको छ होइन, फ्लो द स्टेप भनेको छ। यो त अब भइ नै हाल्यो। अब यहाँ क्रिएट एन अकाउन्ट भनेर त्यहाँ चाहिँ के देखाएको छ, साइन देखाएको छ। हामीले त्यहाँ गएर के गर्छौँ, क्लिक गर्छौँ है। अब हामीले के गर्दैछौँ, क्रिएट अ जिमेल अकाउन्ट है। क्रिएट अ जिमेल अकाउन्टमा हामीले चाहिँ के गर्दैछौँ, क्रिएट गर्दैछौँ है। अब क्रिएट गरिसकेपछि हामीसँग त अब इमेल फोन नम्बर जिमेल अकाउन्ट के अरे फर्गेट इमेल भनेको छ हामीसँग त छैन, हामी त अब नयाँ बनाउने हो। त्यसैले के गर्ने, क्रिएट अकाउन्ट गर्ने है। क्रिएट अकाउन्ट भनेको छ हेर्नुहोस् त, फर माई पर्सनल युज, फर माई चाइल्ड, फर माई वर्क अर बिजनेस भनेको छ। अब तपाईँले के को लागि हो, बिजनेसको लागि हो भने तपाईँले के गर्नु पर्यो त, यो बिजनेसमा जानु पर्यो। र तपाईँले पर्सनल युजको लागि हो भने तपाईँले के गर्नु पर्यो, यो पर्सनल युजमा चाहिँ के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो। अब तपाईँले फर्स्ट नेम, तपाईँको पहिलो नाम है के हो, त्यो के गर्नु पर्यो त राख्नु पर्यो। मैले चाहिँ अब एएमआरआइपिए अमृता राखेँ, अनि त्यसपछि लास्ट नेम अब मैले बुढा राखेँ है, बियुडिएच बुढा राखेँ। त्यसपछि के गर्नु पर्यो, नेक्स्ट गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसकेपछि तपाईँको मन्थ के हो है, तपाईँले यो डेट चाहिँ तपाईँले इङ्ग्लिस डेटमा राख्नुपर्छ है। अब मेरो चाहिँ यो फेब्रुअरी हो है, अनि डे चाहिँ 12 हो है, 1 देखि 30 सम्म कुन अङ्क हो होइन, त्यो राख्नुपर्छ। अनि इयर कुन हो भन्दाखेरि अब 1992 हो मेरो चाहिँ है। अब जे होस् यसरी राख्नु पर्यो, तपाईँको के हो अब त्यही राख्नु पर्यो, 92 राख्नु पर्यो होइन। अनि त्यसपछि जेन्डर कुन हो, जेन्डर भनेको लिङ्ग होइन, महिला हो कि पुरुष हो कि के हो, अब महिला हो है। त्यसैले
मैले यति सबै भरेँ, त्यसपछि हामी नेक्स्टमा जान्छौँ है। त्यसपछि नेक्स्टमा गइसकेपछि यस्तो प्रकारको आउँछ। अब तपाईँले गुगल आफैले नै चाहिँ के गरिदिन्छ, तपाईँले कुन लिने हो, तपाईँले यही प्रयोग गरे पनि हुन्छ, यही इमेल अकाउन्ट प्रयोग गरे पनि हुन्छ, यो प्रयोग गरे पनि हुन्छ, अथवा तपाईँको आफ्नै इच्छा लागेको अब इमेल एड्रेस बनाए पनि हुन्छ है। अब आफ्नै बनायो भने हेर्नुहोस् न, यो बनायो भने यस्तो प्रकारको आउँछ, नेक्स्ट गरौँ होइन, यो बनायो भनेपछि यो थिच्ने अनि नेक्स्ट गर्ने। र अब मैले चाहिँ आफ्नै बनाएँ ल, क्रिएट युर ओन जिमेल अकाउन्ट भने अब मैले के राखेँ त, अब मैले ANRITA अमृता बुढा BLDLC बुढा, अब मैले 2000 है 80 राखेँ, मैले 80@gmail.com यहाँ छ रहेछ है, अमृता बुढा 2080@gmail.com। तपाईँले जे राख्न सक्नुहुन्छ, तपाईँको आफ्नो इच्छा अनुसार तपाईँले आफ्नो इमेल नेम चाहिँ के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब चाहिँ के गर्ने, नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि के भयो, द्याट्स युजर नेम इज टेकन गर, यसले यो चाहिँ के गरिसकेछ, अर्कैले लिइसकेको रहेछ है, त्यही गरे हुँदैन। त्यसो भएको कारणले मैले चाहिँ अरू नै गर्छु है, 2081 गरेँ त्यसलाई है, 2081 गरेँ। अब यो चाहिँ के रहेछ, यदि अर्काले लिया छैन भने यो फेरि हुन्छ ल, ठिक छ ल। अब तपाईँले यहाँ पासवर्ड राख्नु पर्यो, एकदम स्ट्रङ पासवर्ड राख्नुपर्छ है, तपाईँले चाहिँ कसैलाई चाहिँ होइन यो चाहिँ कसैले ह्याक नगरोस् है भन्नलाई, हामीले चाहिँ स्ट्रङ अब लेटरहरू पनि क्यापिटल स्मल लेटरहरू राख्नुपर्छ, नम्बरहरू साइनहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है, आफूले सम्झन सक्ने, याद गर्न सक्ने, तर एकदमै स्ट्रङ पासवर्ड राख्नुभयो भने तपाईँले के गर्छ त, के गर्नुहुन्छ, यो चाहिँ एकदम सिक्योर हुन्छ है। र मैले चाहिँ पासवर्ड राख्दैछु है। ल मैले यो पासवर्ड राखेँ, जे तपाईँले त्यहाँ माथि राख्नु भएको छ त्यही तल के गर्नुपर्छ, कन्फर्ममा पनि त्यही पासवर्ड राख्नुपर्छ है। ल है, जे पासवर्ड माथि राख्नु भएको छ त्यही पासवर्ड तल के गर्नुपर्छ, राख्नुपर्छ, अनि के गर्नुपर्छ, नेक्स्ट गर्नुपर्छ। ओके, दोज पासवर्ड डिडन्ट म्याच ट्राई गर्न, अब के भयो पासवर्ड चाहिँ के भयो, देखायो म्याच भएन भन्यो है, त्यसैले म फेरि म के गर्छु, ट्राई गर्छु है। मैले आफूलाई सम्झने पासवर्ड राख्नु पर्यो। राखेँ, अब मैले के गरेँ, नेक्स्ट गरेँ है। अब हुन्छ, अब यो तपाईँले चाहिँ के गर्नुपर्छ, यहाँ फोन नम्बर राख्नुपर्छ आफ्नो फोन नम्बर है, र यो कोड के भनेको छ हेर्नुहोस् त, गेट अ भेरिफिकेसन कोड सेन्ड यु अ फोन भनेको छ। तपाईँको चाहिँ के हुन्छ, तपाईँले यसै आफ्नो तपाईँको नम्बर राख्नुभयो भने तपाईँमा तपाईँको नम्बरमा के आउँछ त, कोड आउँछ है। ल मैले चाहिँ मैले चाहिँ के राखेँ, फोन नम्बर राखेँ, फोन नम्बर राखेर नेक्स्ट गरेँ है। अब कोड आउँछ तपाईँको मोबाइलमा, मेरो मोबाइलमा आइसकेको छ है। अब यो कोड तपाईँले के गर्नु पर्यो, राख्नु पर्यो है। यो तपाईँले कोड राख्नुभयो, कोड राखेर के गर्नु, 0505 0505 0505, तपाईँले के गर्नु पर्यो, नेक्स्ट गर्नु पर्यो है। अब नेक्स्ट गरिसकेपछि रिकभरी इमेल एड्रेस भनेको छ है, अब रिकभरी इमेल एड्रेस अब के भनेको छ, यसमा एट रिकभरी इमेल भनेको छ, द एड्रेस वेयर गुगल क्यान कन्ट्याक्ट यु इफ देयर अनयुजुअल एक्टिभिटिज इन युर अकाउन्ट अर इफ यु गेट लक्ड भनेको छ। यदि तपाईँलाई चाहिँ होइन, तपाईँको यदि चाहिँ कुनै कारणवश तपाईँको चाहिँ अब इमेल ब्लक भयो, कुनै केही क्रियाकलाप भयो भने तपाईँलाई त्यसको लागि अर्को रिकभर इमेल
हाल भन्छ अब तपाईँसँग छैन होइन, त्यसैले हामी के गर्छौँ स्किप गर्छौँ है। अब स्किप गरिसकेपछि अब यहाँ के गर्छौँ अनि नेक्स्ट गर्छौँ। अब नेक्स्ट गरिसकेपछि यहाँ कुनै प्रिभेसी एन्ड टर्म्स छैन है, यो गुगल के अरे जिमेल प्रयोग गर्दाखेरि होइन यस हामीले चाहिँ पालना गर्नुपर्ने केही नियमहरू छन् है। यी नियमहरू तल के गर्नु पर्यो, स्क्रोल डाउन गर्नुहोस् अनि तल चाहिँ के हुन्छ ए आई एग्री भनेको छ। अब मैले सबै यो त यसले चाहिँ जिमेलका सबै चाहिँ नीति नियमहरू पालना गर्नेछु भनेर के गर्नु पर्यो, सहमत जनाउनु पर्यो आई एग्री भनेर है। ल ल अब आई एग्री भनिसकेपछि के भयो त, हामीले चाहिँ के गर्यौँ, हाम्रो जिमेल अकाउन्ट बन्यो है। अब जिमेल अकाउन्ट बनिसकेपछि हामीले के गर्न सक्छौँ त, यही इमेल अकाउन्ट हामीले के गर्न सक्छौँ, अब यहाँबाट नै हामीले के गर्छौँ, हामीले चिठी पठाउन सक्छौँ अथवा केही मेसेजहरू पठाउन सक्छौँ। जस्तै मेसेज पठाउनको लागि कहाँ जाने भन्दाखेरि यहाँ कम्पोज भन्ने छ नि होइन, यो कम्पोजमा जान्छौँ। गइसकेपछि यहाँ कुनै चाहिँ कुनै इमेल एड्रेस, यदि तपाईँसँग तपाईँको साथीको इमेल एड्रेस छ भने तपाईँले त्यो एड्रेस हानेर, जस्तै म भन्छु है MRIGHLR@gmail.com ल है। यसमा चाहिँ हाने भने यो चाहिँ मेरो आफ्नै हो है, अनि यसमा चाहिँ तपाईँले अब तपाईँको साथीलाई यसरी चाहिँ जिमेल अकाउन्ट छ भने तपाईँले यसरी चाहिँ के भन्न सक्नुहुन्छ, सब्जेक्ट भन्ने छ अब के को लागि हो सब्जेक्ट, अथवा एप्लिकेसन फर लिभ, अथवा स्कुलमा चाहिँ पठाउनु पर्यो भने अब एप्लिकेसन भन्नु पर्यो, अर्थात् के हो अब कुनै अरू साथीलाई चाहिँ केही अब होइन केही इन्भिटेसन हो कि होइन, अथवा के हो त्यो विषय लेख्नु पर्यो होइन, अब के को लागि हो होइन त्यो लेख्नु पर्यो। जस्तै IMVITATION द इन्भिटेसन भनेको छ, अब तपाईँ यो चाहिँ निमन्त्रणाको लागि हो, अब डियर फ्रेन्ड है, डियर फ्रेन्ड वी आर गोइङ टु होइन, वी आर गोइङ टु सेलिब्रेट, वी आर गोइङ टु सेलिब्रेट, अब के भन्ने के सेलिब्रेसन गर्न गइरहेका छौँ, सेलिब्रेट बर्थडे होइन, बर्थडे पार्टी पार्टी सो होइन, सो कम अथवा सो होइन जोइन माई सो कम इन माई होइन होम भनेर यसरी तपाईँले के गर्नुहुन्छ, यसरी चाहिँ के गर्नुहुन्छ तपाईँले लेख्नुहुन्छ होइन। अब लेखिसकेपछि यदि तपाईँले है, यदि तपाईँले अब यसैसँगै इन्भिटेसन कार्ड, अहिले त मसँग इन्भिटेसन कार्ड छैन होइन, कार्ड पनि हुन्छ, त्यो कार्डलाई पठाउनको लागि अथवा पिक्चरलाई कुनै इमेजलाई पठाउनको लागि तपाईँले एट्याच फाइल छ कि है, यस्तो प्रकारको यो घुमाउरो एट्याच फाइल छ, त्यसमा गएर तपाईँले के गर्नुहुन्छ होइन, कुनै कार्डहरू होस् अथवा केही होस् है। अब मैले यहाँ तपाईँको यी डेस्कटपमा पनि हुनसक्छ होइन, डकुमेन्ट डाउनलोड म्युजिक कुनमा जाने है, अब तपाईँले चाहिँ पिक्चर छ केमा राख्नु भएको छ, त्यहाँ गएर चाहिँ फाइल सिलेक्ट गर्ने, जस्तै मैले यो चाहिँ मैले पठाउँछु है, अब यसलाई चाहिँ ओपन गर्ने, अनि ओपन गरिसकेपछि के भयो यी हेर्नुहोस् त, अनि यहाँ चाहिँ अब यहाँ चाहिँ भइसकेको छ नि है, लोडिङ भइसकेको छ यो, अनि यसलाई चाहिँ के गरिदिने सेन्ड गरिदिने है, यसलाई चाहिँ यहाँ सेन्ड भनेको अप्सन छ, यसमा यसरी सेन्ड गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुभयो, मेल पठाउनु भयो, अब भ्यू म्यासेज भएको छ गएको छ कि छैन, अब गएको म्यासेज चाहिँ हामीले हेर्नु पऱ्यो। हेर्नुहोस् त, डियर फ्रेन्ड वी आर गोइङ टु सेलिब्रेट बर्थडे पार्टी सो कम इन होम भनेर चाहिँ कम इन माई होम, र यसरी चाहिँ यहाँ के भयो चिठी चित्र चिठी पनि पठाउनु, अब रिप्लाई गर्नु छ भने यसैमा तपाईँले ओके भनेर के गर्न सक्नुहुन्छ, ओके आई एम कमिङ भनेर चाहिँ के गर्ने, अब चाहिँ सेन्ड गर्ने, फेरि त्यसैमा चाहिँ हामीले रिप्लाई पनि गर्न सक्छौँ है। र यसरी तपाईँको चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, इमेल अर्थात् जिमेल अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। आशा छ तपाईँहरूले यसरी नै तपाईँले जिमेल अकाउन्ट बनाउन सक्नुहुनेछ। हस् अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।